सम्पूर्ण साथीहरूलाई नमस्कार। ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, नासुको पाठ्यक्रम ल्याएर म उपस्थित भएको छु। हिजो मात्रै नासुमा धेरै सङ्ख्यामा आवेदनको लागि खुल्ला गरिएको थियो नासुको लागि। जसस्वरूप हामी साँझ चाहिँ 8 बजेदेखि 9 बजे नासु तयारी क्लास पनि निःशुल्क रूपमा क्लास सञ्चालन गर्नेछौँ भनेर मैले तपाईँहरूलाई हिजो जानकारी गरेको थिएँ। क्लास सञ्चालन हुनुभन्दा पहिले हामी नासुको चाहिँ पाठ्यक्रम सबैभन्दा पहिले पाठ्यक्रम हेर्छौँ। कस्तो कस्तो पाठ्यक्रम छ, हामीले के पढ्नुपर्छ, कस्तो कस्तो पढ्नुपर्छ भन्ने चिज चाहिँ हामीले हेर्नै पर्छ पहिले। त्यही पाठ्यक्रम कस्तो कस्तो छ भनेर म आज तपाईँहरूसँग छलफल गर्न गइरहेको छु। सबभन्दा पहिले हेर्नुहोस्, यसमा दुईवटा भाग हुन्छ। एउटा प्रथम चरण र द्वितीय चरण भन्ने हुन्छ। प्रथम चरण र द्वितीय चरण भनेर दुई भाग हुन्छ र एउटा अन्तिम चरण चाहिँ कम्प्युटर सिप र परीक्षण अन्तर्वार्ता भन्ने हुन्छ, जसमा कम्प्युटरमा नेपाली र इङ्ग्लिसमा टाइप गर्न जान्ने नजान्ने भन्ने हुन्छ। सबैभन्दा पहिले हामी प्रथम चरणतर्फ जान्छौँ। प्रथम चरणमा चाहिँ 100 मार्कको दिएको हुन्छ। 100 मार्कको दिन्छ। प्रथम चरणभित्र पनि दुईवटा चिज हुन्छ, एउटा सामान्य ज्ञान र एउटा सामान्य बौद्धिक परीक्षण वा आइक्यू र क्विज दुईवटा हुन्छ। 100 पूर्णाङ्कको हुन्छ, जसमा 40 नम्बर ल्याउनु पर्ने हुन्छ। हामीले 100मा 40 नम्बर ल्याउनु भयो भने पनि तपाईँ दोस्रो चरणमा प्रवेश गर्नुभयो र दोस्रो चरणको पेपर दिन पाउनुहुन्छ। अनि यसमा चाहिँ परीक्षा प्रणाली वस्तुगत रहेको हुन्छ, अब्जेक्टिभ क्वेसन मात्रै हुन्छन्, जसमा मल्टिपल चोइस पनि हुन्छ। 4वटा मध्ये एउटा चुज गर्नुपर्ने पनि हुन्छ। अनि अङ्क जम्मा 50वटा चाहिँ प्रश्नहरू आएको हुन्छ र जसमा 2 अङ्क एउटा प्रश्नको 2 अङ्क गरेर 100 नम्बरको हुन्छ। अनि तपाईँको समय चाहिँ 45 मिनट रहेको हुन्छ। अनि यसभित्र अनि दोस्रो चरणमा चाहिँ प्रथम चरणमा पास भएपछि मात्र तपाईँ दोस्रो चरण दिन पाउनुहुन्छ। दोस्रो चरणमा चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने हुन्छ, जसमा 100 मार्क्सको हुन्छ। यसमा पनि 40 मार्क्स ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ। अनि यसको परीक्षा प्रणाली छोटो र लामो उत्तर आउने हुन्छ। 14 प्रश्न हुन्छ 5वटा अङ्कको र 3वटा प्रश्न हुन्छ 10वटा अङ्कको। 2 घन्टा 30 मिनटको समय रहेको हुन्छ। अनि तृतीयमा चाहिँ तपाईँको सेवा प्रणाली सम्बन्धी हुन्छ। तृतीय चाहिँ सेवा सम्बन्धी हुन्छ, जसमा 40 नम्बर ल्यायो भने तपाईँ पास हुनुहुन्छ। यसमा पनि छोटो र लामो उत्तर रहेको हुन्छ। अनि सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार चाहिँ प्रश्नभार हुन्छ, कुनै सानो पनि कुनै ठुलो पनि। जति पनि प्रश्नको यति नै नम्बर आउँछ भन्ने हुँदैन। जुन प्रश्न दियो त्यही अनुसारको नम्बर हुन्छ। यसमा पनि 2 घन्टा 30 मिनटको हुन्छ। अनि अन्तिम चरण रहेको छ हाम्रो कम्प्युटर सिप र परीक्षण अन्तर्वार्ता भन्ने अन्तिम चरण रहेको हुन्छ। यो कम्प्युटर सिप परीक्षण अन्तर्वार्तामा पनि 100 पूर्णाङ्कको हुन्छ। यसमा 15 मिनटको समय हुन्छ। प्रयोगात्मक र मौखिक दुई विषय हुने गर्छन्। यसमा चाहिँ नेपाली र इङ्ग्लिस टाइपिङ जान्न पर्ने हुन्छ। त्यो टाइपिङ गर्न दिन्छ। अलिअलि एक्सेलहरू भए त्यो पावर पोइन्टहरूको बारेमा पनि केही सोध्ने गरेको हुन्छ। अनि यो पाठ्यक्रम योजनालाई संयुक्त रूपमा एकीकृत प्रणालीको आधारमा अपराधिकतर्फ न्याय, राष्ट्र प्रशासन, लेखा प्रणाली र संसद सेवाको सबै समूहका लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी दुई भागमा विभाजन गरिएको छ भनेर यहाँ स्पष्ट पारेको छ। अब भने हामी प्रथम पत्रमा वैकल्पिक पत्रहरूको हामीले के गर्न पाइने के गर्न नपाइने भन्ने यहाँ दिएको छ। पाठ्यक्रम खुला प्रतियोगिताको परीक्षाको पाठ्यक्रमको आधारमा यसमा चाहिँ मैले सरस्वती केही चिज मात्रै भने, तपाईँहरूलाई थाहा नै छ मल्टिपल चोइस क्वेसनहरू हुन्छन्, त्योमध्ये एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ। अनि यसमा क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन। मेन कुरा हामीले भन्छौँ, क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। अनि अरू खण्डको चाहिँ एउटैमा दिन पाइँदैन। अलग अलग परीक्षाले प्रत्येक खण्डको प्रश्न सोही खण्डको उत्तर पुस्तिकमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ अब सामान्य नियमहरू भयो, यो हामीलाई थाहा नै छ त्यस्तो नियम। अब हामी जान्छौँ त सामान्य ज्ञानमा कस्तो कस्तो प्रश्न सोध्छ। सामान्य ज्ञानतर्फ हेरौँ। अब यो चाहिँ मेन हामीले पढ्नुपर्ने, हामी अब क्लास लिने पनि यसकै हुन्छ। सामान्य ज्ञानमा चाहिँ 30वटा प्रश्न सोधेको हुन्छ, 2 अङ्कको हुन्छ, 60वटा प्रश्न सोधेको हुन्छ। यसमा चाहिँ पहिलोमा हाम्रो के सोध्छ त, ब्रह्माण्ड सम्बन्धी जानकारी। सबभन्दा पहिले हाम्रो ब्रह्माण्ड सम्बन्धी जानकारी, जसमा चाहिँ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छ ताराहरू रहेका छन्, त्यो सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यसपछि हुन्छ पृथ्वीको परिचय, उत्पत्ति र गति। पृथ्वीको उत्पत्ति, गति र परिचयको बारेमा छ, पहिलो छ। दोस्रोमा रहेको छ विश्वको भूगोल। पढ्नुपर्ने हुन्छ।
विश्वको भूगोलमा चाहिँ महादेशहरू, महासागरहरू, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु र मनसुन पर्दछन्। अनि त्यसभन्दा पछि चाहिँ नेपालको भूगोलको बारेमा पढ्नुपर्छ। नेपालको भूगोलमा पनि धरातलीय स्वरूपको किसिम विशेषताहरू भयो, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीका किसिमहरू, विशेषताहरू, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप, जीविकोपार्जनहरू भयो। त्यसपछि फेरि विश्वको इतिहासमा मेग्ना कार्टा औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रताको सङ्ग्राम, घटना, कारणहरू र परिणामहरू छन्। अनि नेपालको इतिहासभित्र चाहिँ फेरि प्राचीन कालदेखि हालसम्म किराँतका लिच्छिबिल मध्ये सामाजिक, आर्थिक र राजनीतिक अवस्थाहरू तिनीहरूको प्रत्येक कालहरूको, त्यसपछि आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, परिमाणहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपालको सामाजिक एवं सांस्कृतिक मान्यता अवस्थाहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। प्रथा, परम्परा, मूल्य, मान्यता, धर्म, जातजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत र नेपालको आर्थिक अवस्थामा विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र योजना। त्यस्तै विज्ञान र प्रविधि, स्वास्थ्यमा विज्ञान र प्रविधिको विकासबाट मानव जीवनमा प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार, वैकल्पिक ऊर्जा, क्रम विकास र वंशानुक्रम, रोग खोप, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधिहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसपछि पारिस्थितिक पद्धतिहरू हुन्छ। पारिस्थितिक पद्धतिको बारेमा त्यसको परिचय, प्रकार, जीव रासायनिक चक्रहरू भयो, अनि दिगो विकासहरूको बारेमा भयो, दुर्लभ पशुपन्छीहरू, वनस्पतिहरू, प्रदूषणहरू, ओजन तह, सहरीकरण, बसोबास सम्बन्धी भयो। अन्तर्राष्ट्रिय श्रम र सङ्घ संस्थाहरूमा नेपालका छिमेकी देशहरू तथा बेलायतका, अमेरिकाका आदिसँगको नेपालको सम्बन्ध, संयुक्त राष्ट्र अङ्ग विशिष्टकरण संस्थाहरूको गतिविधि, क्षेत्रीय सङ्गठन सार्कको बारेमा, बिमस्टेकको बारेमा, आसियनको बारेमा र युरोपियन सङ्घहरूको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू भए राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, कला, सांस्कृतिक, सङ्गीत लगायत समसामयिक घटनाहरू, नवीनतम घटनाहरू, सबभन्दा महत्त्वपूर्ण चाहिँ यो नवीनतम गतिविधिहरू र महत्त्व, व्यक्तित्व र विकासका विचारकका सम्बन्धीमा जानकारी हामीले लिनुपर्ने हुन्छ। यो चाहिँ जिके सम्बन्धी भयो। र आइक्यू सम्बन्धी त्यस्तो गाह्रो छैन, आइक्यूमा सजिलो सोध्ने गरेको छ। आइक्यूमा चाहिँ तपाईँको के हुन्छ भनेपछि यहाँ सरस्वती हेर्नुहोस्, 20वटा प्रश्न हुन्छ आइक्यूको, 40 मार्क पाइने गर्छ आइक्यूमा। यसमा चाहिँ बोध, शब्द ज्ञानहरू, अनुक्रमहरू, समरूपता, बौद्धिक, कोडिङ, डिकोडिङ, छोडिएको अक्षर सङ्केत मिलाउने, अनि दिशा र दूरी, तार्किक विश्लेषण, श्रेणीक्रम, भनाइ, कारण, आगमन, निगमन र कार्य अवस्थाको सिलसिला हुने गर्छ। अनि दोस्रो मात्रात्मक, सङ्ख्यात्मक अङ्क सम्बन्धी तार्किक परीक्षणहरू हुने गर्छ। जस्तै श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएको सङ्ख्या, अक्षर सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी प्रतिशत, भिन्न, दशमलव, औसत, नाफा, नोक्सान, मिति, पात्रो, समय र काम सम्बन्धीको प्रश्नहरू सोध्ने गर्छ। अनि अर्को छ अशाब्दिक तार्किक परीक्षणभित्र चाहिँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रहरू, विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज, वर्गहरू, रचना, चित्र वा आकृतिक बनावट र विश्लेषण, बिन्दु, स्थान, पानीमा देखिने आकृति र ऐना देखिने आकृति, अन्तर्निहित आकृति र चित्रहरूको स्थानान्तरण सम्बन्धी हामीले पढ्नुपर्ने हुन्छ। ल यसमा चाहिँ 20वटा प्रश्नमा मैले भनेको 1, 1, 1, 2मा चाहिँ 1.1बाट एउटा प्रश्न, 1.2बाट 2वटा प्रश्न, 1.3बाट 4वटा प्रश्न, 1.4बाट एउटा प्रश्न, 1.5बाट 2वटा, 1.6बाट 4वटा, 1.7बाट 3वटा, 1.8बाट 3वटा, 1.9बाट 3वटा र 1.10बाट 2वटा, 1.11बाट 5वटा प्रश्न सोध्ने गर्छ। सबभन्दा बढी 1.11बाट चाहिँ 5वटा प्रश्न
सोध्ने गर्छ। 1.11 भनेको यो हेरिहाल्नुभयो तपाईँले, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक आर्थिक मनोवैज्ञानिक यो अघि नै हेर्नु भएको थियो। त्यसबाट चाहिँ 5वटा प्रश्न सोध्ने गर्छ। बौद्धिक परीक्षणमा चाहिँ 2.1बाट 6वटा प्रश्न, 2.2बाट 8वटा र 2.3बाट 6वटा गरी जम्मा 20वटा र यता जम्मा 30वटा गरी जम्मा 50वटा प्रश्नहरू सोध्ने गर्छ। यही अनुसारको लिस्ट अनुसारको अर्थात् यही रुटिन अनुसारको हामी सरसर्ती अब क्लास लिनेछौँ। पहिलो यसमा देखाएअनुसार सबैभन्दा पहिले हाम्रो के सोधेको छ त्यसकै क्लास लिन्छौँ हामी। सबैभन्दा पहिले चाहिँ ब्रह्माण्डबाट सोध्ने गर्छ भने हामीले ब्रह्माण्डकै क्लास सबैभन्दा पहिले हामी लिने गर्छौँ। क्लास साँझ 8 बजेदेखि 9 बजे हुन्छ भनेर मैले तपाईँलाई जानकारी गराएँ नै। अहिलेको लागि यो जानकारी यति नै। अब हामी क्लासमा नै जानकारी अरू गराउनेछौँ। यति भन्दै म अहिलेकोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।